हेलो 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 हेलो, कस्तो दिन आया यार। 10:15 बजे राति पनि पढ्नु पर्ने यार। जे कोरोना ठ्याक्क 10:15 भएछ है। जम्मा 38 जना आयो यार अहिलेसम्म। ल एउटा क्वेसन सोध्छु ल तिमीहरूलाई, क्वेसन सुन है, अन्त मिलाउँछु होला तिमीहरूले आन्सर होइन। एउटा प्रोजेक्टाइल मोसनको क्वेसन सोध्दैछु ल, प्रोजेक्टाइल मोसनको है। यो ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन गर्दा है, मैले एउटा एउटा बडीलाई होइन, मैले ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन गरेँ, एउटा बडीलाई ग्राउन्ड टु ग्राउन्ड प्रोजेक्सन गरेँ होइन। कुन पोइन्टमा होइन, कुन पोइन्टमा होइन, भेलोसिटी र एक्सिलरेसन, भेलोसिटी एक्सिलरेसन के हुन्छ, 90 डिग्री हुन्छ कि। कुन पोइन्टमा भेलोसिटी र एक्सिलरेसन के हुन्छ, ठ्याक्क 90 डिग्री हुन्छ। आन्सर इज हाइएस्ट पोइन्ट, म्याक्सिमम हाइट। थाहा छ यहाँ चाहिँ म्याक्सिमम हाइटमा के हुन्छ, भियुवाई इज इक्वल टु के हुन्छ, 0 हुन्छ। भिएक्स इज इक्वल टु के हुन्छ, यु कस थिटा हुन्छ। र एक्सिलरेसन कहाँ लागिरहेको हुन्छ, तल लागिरहेको हुन्छ, विच इज जी। र यो बिचमा एङ्गल कति हुन्छ भन, बिचमा एङ्गल कति हुन्छ भन, ल्याऊ न, हाइएस्ट पोइन्टमा, हाइएस्ट पोइन्टमा काइनेटिक इनर्जी कति हुन्छ, वाट इज द काइनेटिक इनर्जी एट द हाइएस्ट पोइन्ट, हाइएस्ट पोइन्टमा काइनेटिक इनर्जी कति हुन्छ, फटाफट भन, हाइएस्ट पोइन्टमा काइनेटिक इनर्जी कति हुन्छ। कृष्ण सरले भनिरहेछ 0। अरे बक्लोल मान्छे, ए बक्लोल मान्छे, हेर त यो भेलोसिटी हो नि त, दिस इज द भेलोसिटी, थाहा छ, हाइएस्ट पोइन्टमा यो भेलोसिटी हो, हाइएस्ट पोइन्टमा यो भेलोसिटी भन्छ के होला, हाफ एम भी स्क्वायर भनेको यु स्क्वायर कस स्क्वायर थिटा, यो हो क्या हाफ एम यु स्क्वायर कस स्क्वायर थिटा। ल भन, हाइएस्ट पोइन्टमा पोटेन्सियल इनर्जी कति हुन्छ भन त, हाइएस्ट पोइन्टमा पोटेन्सियल इनर्जी कति हुन्छ, हाफ एम, थाहा छ काइनेटिक इनर्जीमा कस आयो भने पोटेन्सियल इनर्जीमा के हुन्छ, साइन।
sine square theta. Yes. Half yum u square sine square theta. One hunu parcha ko hare one bhanne manchhe keta yaar. Highest point ma kinetic energy half yum u square cos square theta. Half yum u square sine square theta. Bijirasu. Lavana, what is the kinetic energy? Rotational dynamics one more tricks. Rotational dynamics one lakajanai, Hamamansel Kajanai, La 48 Jana Boya, and that's what they come back to topic. Hey, come back to topic. La Yusolga, Manchikoma, Koboga, Kagarna, Misses Olga Mazagari Latim. So as I make a ponyval at some one, equivalent resonating structures. Equivalent resonating structures hai na equivalent ra arko bhaneko non equivalent resonating structures euda equivalent resonating structures la bhanu what do you mean by equivalent resonating structures bhanale ke bujhcha mala bhanu ta. What do you mean by equivalent resonating structures? Fatabat bana. Here you format ion. This is format ion. Chegarata? You format ho erata? Yes. Are you Rubin let the taka maile one kure one de timole? That's a equivalent one ago. Same charge appear hunupari, same element. If same charge appears on the same element in the resonating structures, such type of RS is known as equivalent RS. Here is the definition. If same charge appears on the same element in the resonating structures, such type of RS is known as equivalent RS. Example here, right? Example era. Here you format ion. This is format ion. Isko resonating structures banauta era. Yo yaha, yo yaha. Sera HC oxygen katangon ne. Ya double bond O. Echadi era ta. Idhiti yode hi ne era ta. Echadi era ta. Same okay ne era ta. Chegara ta same okay ne mana. अबे भन्नु same okay हैन a र b भनेको त same त हो नि so यो a र यो b भनेको same हो के so यस्तो rs लाई हैन यस्तो कोहरे बकलोल सुन यस्तो rs लाई हामी के भन्छम थाहा छ equivalent rs भन्छम यस्तो लाई हामी के भन्छम भन्नु equivalent same charge हेर negative charge same charge appear on same atom so यस्तो लाई हामी के भन्छम equivalent rs भन्छम यसलाई के भन्छ हामीले भन्नु त यो ए हो यो बी हो हामीले के पढ्यौं भन्दाखि स्टेबिलिटी अफ रेजोनेटिङ स्ट्रक्चर्स पढ्यौं मलाई भन्नु त यो ए र बी मा कुन चाहिँ बॉडी स्टेबल यो ए र बी मा कुन चाहिँ बॉडी स्टेबल फटाफट भन्नु यो ए र बी मा कुन चाहिँ बॉडी स्टेबल बोथ आर इक्वली स्टेबल बिकज बोथ आर इक्विवेलेंट आरएस सो दुईटै इक्वली स्टेबल हो के यसको म के गर्दै छु अब रेजोनेंस हाइब्रिड बनाउँदै छु यसको म के गर्दै छु रेजोनेंस हाइब्रिड बनाउँदै छु के हुन्छ लाएर त यसको रेजोनेंस हाइब्रिड के होला हेर एच बनाउ सी बनाउ अक्सिजन बनाउ ओ बनाउ यहाँ के होला पार्शियल डबल बन्ड यहाँ पनि के होला पार्शियल डबल बन्ड चेकरा त ठीक छ र त अब लाउन रेजोनेटिङ स्ट्रक्चर ए रेजोनेटिङ स्ट्रक्चर बी दुईटा छ हैन कसको कन्ट्रिब्युसन बॉडी होला रेजोनेंस हाइब्रिड मा फटाफट भन्नु इक्वल कन्ट्रिब्युसन थास ए र बी दुईटाको के हो थास इक्वल कन्ट्रिब्युसन दिस इज 50% स्टेबिलिटी 50% स्टेबिलिटी बुझिरहेछौ सो मलाई लाग्छ तिमीले बुझिसक्यौ इक्विभलेंट आरएस मतलब बुझिसक्यौ अरे भन न यार बुझेको बुझेनौ के त्यो मैले लेखाउनु पर्छ कि म लेखेर पोस्ट गर्दिम भन्नु त म टक्क मजाले बुझ्यौ नि हैन यो म लेखाउदिन हैन म लेखेर पोस्ट गर्दिन्छु तिम्रो सार्नु है हुन्छ ल
पोस्ट गरिदिन्छु साह्रो किन लेखेर टाइम लस नगरौँ ल सुन अब अर्को हुन्छ नन इक्विभेलेन्ट आरएस नन इक्विभेलेन्ट आरएस ल म एउटा इक्जाम्पल दिइरहेको छु यचोटि हेर त सिएस थ्री सी डबल वान ओ ओएच दिस इज एसिटिक एसिड यो के थाहा छ दिस इज एसिटिक एसिड फेरि भन यो के हो भने एसिटिक एसिड यसको हामी के गरौँ रेजोनेटिङ स्ट्रक्चर्स बनाऊ यो यो के भन्ने भयो चेक गर त के भन्ने भयो र यस्तो भन्ने भयो र सिएस थ्री सिओ माइनस डबल वान ओ एच यहाँ कुन चार्ज आयो भने पोजिटिभ चार्ज आयो सो यो त हेरेरै हुन् थाहा भइरह यो फर्स्ट हो सेकेन्ड हो दे आर नट इक्विभेलेन्ट दे आर नट इक्विभेलेन्ट बुझिरहेको छु दे आर नट इक्विभेलेन्ट यो दुइटा चाहिँ इक्विभेलेन्ट आरए छैन मलाई भन त यो फर्स्ट र सेकेन्डमा विच इज मोर स्टेबल यो फर्स्ट र सेकेन्डमा विच इज मोर स्टेबल भन ए इज मोर स्टेबल यस किन पाई वनको नम्बर के रहेछ भने पाई वनको नम्बर के रहेछ सेम त्यसपछि हामी के हेर्छौँ न्युट्रल पहिला न्युट्रल पहिला पाई वनको नम्बर हेर्ने पाई वनको नम्बर के रहेछ सेम अब हामी के हेर्छौँ न्युट्रालिटी न्युट्रालिटी सो फर्स्ट इज मोर स्टेबल देन के द सेकेन्ड बुझिरहेको छु सो मलाई भन्थ्यो यसको चाहिँ हामी जब रेजोनेन्स हाइब्रिड बनाउँछौँ नि रेजोनेन्स हाइब्रिड विच इज द ट्रु स्ट्रक्चर रियल स्ट्रक्चर कसको कन्ट्रिब्युसन बढी होला फटाफट भन कसको कन्ट्रिब्युसन बढी होला यस थाहा छ कसको कन्ट्रिब्युसन बढी होला भन एको बढी होला जसको स्टेबिलिटी बढी हुन्छ नि त्यसको कन्ट्रिब्युसन के हुन्छ बढी हुन्छ के र थाहा छ इक्विभेलेन्ट आरएस भनेको मोर स्टेबल हुन्छ है नन इक्विभेलेन्ट आरएस कुनै एउटा मलिक्युल छ है कुनै एउटा मलिक्युलले होइन नन इक्विभेलेन्ट आरएस बनाइरहेछ र कुनै एउटा मलिक्युलले इक्विभेलेन्ट आरएस बनाइरहेछ भने होइन इक्विभेलेन्ट आरएसवाला त्यो स्ट्रक्चर के हुन्छ मोर स्टेबल हुन्छ नन इक्विभेलेन्ट भन्दा बुझिरहेछौ जस्तो कि मलाई भन त एसिटेट आयन तर यो एसिटेट आयन दिस इज एसिटेट यसले इक्विभेलेन्ट आरएस बनाउँछ कि नन इक्विभेलेन्ट आरएस बनाउँछ फटाफट भन्नु त इक्विभेलेन्ट आरएस बनाउँछ कि नन इक्विभेलेन्ट भन त यस यसले के बनाउँछ थाहा छ इक्विभेलेन्ट आरएस यसले के बनाउँछ थाहा छ इक्विभेलेन्ट आरएस ल यति भएपछि र थाहा छ यो मलाई भन्नु त यो जुन हाम्रो फर्मेट छ नि फर्मेट यो फर्मेट आयन भयो है यो चाहिँ मैले ए लिएँ यो चाहिँ मैले बी लिएँ ए र बी लिएँ है मैले ए र बी लिएँ मलाई भन बन्ड लेन्थको अर्डर भन मैले ए र बी लिएँ टेल मी द अर्डर अफ बन्ड लेन्थ बन्ड लेन्थको अर्डर भन कहाँ ए ग्रेटर देन बी लेखिरहेको छु यार कहाँ ए ग्रेटर देन अब जहिले पनि हामीले कम्पाउन्डको कम्पेयर गर्दाखेरि रेजोनेन्स हाइब्रिडमा कम्पेयर गर्ने हो नि त सो यहाँ हेर त यसको रेजोनेन्स बनाऊ होइन यो यहाँ जान्छ होइन सो तिमीले यसको रेजोनेन्स हाइब्रिड बनाउँदाखेरि ओ हुन्छ यहाँ पनि ओ हुन्छ र यहाँ के हुन्छ पार्सियल डबल बन्ड हुन्छ यहाँ पनि के हुन्छ पार्सियल डबल बन्ड हुन्छ र यसको कन्ट्रिब्युसन भनेको ठ्याक्क बराबर हुन्छ के ठ्याक्क बराबर हो के यसको जुन अर्को जुन रेजोनेन्स स्ट्रक्चर भनेर रेजोनेटिङ स्ट्रक्चर बनिरहेछ नि जो जुन बनिरहेछ नि सो यहाँ यहाँ के देखिरहेको छु यहाँ त यहाँ के देखिरहेको छु डबल बन्ड देखिरहेको छु यहाँ के देखिरहेको छु सिङ्गल बन्ड देखिरहेको छु यहाँ के देखिरहेको छु सिङ्गल बन्ड देखिरहेको छु यहाँ के देखिरहेको छु डबल बन्ड देखिरहेको छु र यो दुइटै स्ट्रक्चरको यो दुइटै स्ट्रक्चरको के रहेछ भने इक्वल कन्ट्रिब्युसन रहेछ के यो दुइटै स्ट्रक्चरको रेजोनेन्स हाइब्रिडमा के रहेछ भने इक्वल कन्ट्रिब्युसन छ के इक्वल कन्ट्रिब्युसन थाहा छ यो बन्ड लेन्थ यो बन्ड लेन्थ पनि के हुन्छ थाहा छ सेम हुने भयो नि ठ्याक्क सेम हुन्छ के किनभने
यो दुईटै स्ट्रक्चरको होइन यो दुईटै स्ट्रक्चरको के रहेछ इक्वल कन्ट्रिब्युसन रहेछ कहाँ भने रेजोनेन्स हाइब्रिडमा जहिले पनि कम्पेयर गर्दाखेरि हामीले के गर्ने थाहा छ रेजोनेन्स हाइब्रिडमा कम्पेयर गर्ने हो कि रेजोनेन्स हाइब्रिडको सोध्छ के बन्ड लेन्थ चेर त यहाँ सिङ्गल बन्ड यहाँ डबल बन्ड यहाँ डबल बन्ड यहाँ सिङ्गल बन्ड र कन्ट्रिब्युसन के रहेछ भने इक्वल कन्ट्रिब्युसन छ के घरि सिङ्गल बन्ड घरि डबल बन्ड घरि सिङ्गल बन्ड र कन्ट्रिब्युसन कस्तो छ भने इक्वल कन्ट्रिब्युसन छ के त्यही भएर यहाँको बन्ड लेन्थ पनि के हुन्छ बराबर हुन्छ के बन्ड लेन्थ के हुन्छ भने बराबर हुन्छ ल मैले भन्ने कुरो बुझ्यो भने यस गरिहाल्यो फटाफट के भन्दै आएको छ ए यसमा के डेप्थको कुरो भयो यार यति डेप्थमा क्वेसन आउँछ र यसमा डेप्थको त कुरै भएन यार यसमा के डेप्थको कुरो भयो मैले भन्न खोजेको यसमा के डेप्थको कुरो भएर अरे मूर्ख मान्छे है मैले भन्न खोजेको त्यही भएर त यो इक्विभलेन्ट आरएस त्यही भएर त यो चाहिँ स्टेबल हुन्छ हेर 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 ध्यान दिन्छु न के भन्नु तिमीलाई यार डेप्थ भयो र यो मैले किन भनेको भन्दाखेरि एउटा पोइन्ट लेखाउन खोजिरहेको छु कि हेर यो फर्मिक एसिडमा चेक गर त यो फर्मिक एसिड हो ल यो फर्मिक एसिड हो त फर्मिक एसिडको रेजोनेटिङ स्ट्रक्चर्स बनाऊ त फर्मिक एसिडको बनायो भने यो यहाँ गयो सर एचसिओ माइनस है यहाँ डबल बन्ड ओएच यसको रेजोनेन्स हाइब्रिड बनायो भने के होला यसको रेजोनेन्स हाइब्रिड बनाऊ त फर्मिक एसिडको हामी के गरौँ रेजोनेन्स हाइब्रिड बनायो भने के होला भन फटाफट भन फर्मिक एसिडको रेजोनेन्स हाइब्रिड बनायो भने के होला फेरि तिमीलाई डेप्थ क्वेसन भन्छ होला ल भन यो जुन छ नि यो बन्ड लेन्थ कटर भने है यो ए मैले भने र यो बी मैले भने ए र बीमा मलाई भन त ए र बीमा कसको बन्ड लेन्थ ठुलो होला अलिक दिमाग लाउ त ए र बीमा कसको बन्ड लेन्थ ठुलो होला कहाँ ए इजक्वल टु बी हुन्छ भाइ ए रुबिन कार्की कहाँ बराबर हुन्छ त नि ए र बी कहाँ बराबर हुन्छ मलाई भन त ए र बी ध्यान दिन्छु न तिमी ध्यान दिन्छु न ए र बी भनेको के इक्विभलेन्ट हो र यो ए र बी भनेको के इक्विभलेन्ट रेजोनेटिङ स्ट्रक्चर्स हो र होइन नि दे आर नट इक्विभलेन्ट मलाई भने यो रेजोनेटिङ स्ट्रक्चर्स फर्स्ट भयो यो सेकेन्ड भयो रेजोनेन्स हाइब्रिडमा कसको कन्ट्रिब्युसन बढी हुन्छ फटाफट भन रेजोनेन्स हाइब्रिडमा कसको कन्ट्रिब्युसन बढी हुन्छ फटाफट भन त फर्स्टको बढी हुन्छ रेजोनेन्स हाइब्रिडमा फर्स्टको बढी हुन्छ सो फर्स्ट कम्पाउन्ड हेरेर त यहाँ के रहेछ सिङ्गल बन्ड यहाँ के रहेछ डबल बन्ड सो यो लेट्स सपोज एउटा म पर्सेन्टेज मानिदिइरहेको छु है यो 60% हुन्छ रेजोनेन्स हाइब्रिडमा यो कति पर्सेन्ट हुन्छ 40% हुन्छ रेजोनेन्स हाइब्रिडमा बिकज दिस इज मोर स्टेबल सो मलाई यदि यो 60% हो भने तिमी यो मलिकमा के देखिरहेको छौ यहाँ के रहेछ सिङ्गल बन्ड यहाँ के रहेछ डबल बन्ड सो यो के हुन्छ थाहा छ पार्सियल डबल बन्ड हुन्छ यसको मतलब यो होइन कि यो पार्ट यो ठ्याक्क आधी आधी भइदिन्छ कि मलाई भन त 1 र 2 बिचमा हुन्छ कि 1 र 2 बिचमा भनेको 1.5 हुन्छ भन्नुको चाहिँ होइन 1 र 2 बिचमा हुन्छ यो सिङ्गल बन्ड हुँदैन यो सिङ्गल बन्डमा के आउँछ हल्का डबल बन्ड क्यारेक्टर आउँछ यो डबल बन्ड रहँदैन डबल बन्डमा के आउँछ भने हल्का सिङ्गल बन्ड क्यारेक्टर आउँछ यसको मतलब यो होइन कि ठ्याक्क हाफ भइदिन्छ यो 1.5 बन्ड यो 1.5 हुँदैन त्यो त तिमीले हेर्ने हो के रेजोनेटिङ स्ट्रक्चर त्यो त कहाँ हुन्छ ठ्याक्क बराबर इक्विभलेन्ट आरएसमा सो मलाई भन त रेजोनेन्स यसको यो दुइटाको मैले रेजोनेन्स हाइब्रिड बनाएँ रेजोनेन्स हाइब्रिडमा कसको कन्ट्रिब्युसन बढी फर्स्टको कि सेकेन्डको फर्स्टको कन्ट्रिब्युसन बढी फर्स्ट कम्पाउन्डमा तिमीले के देखिरहेको छौ यहाँ के कुन बन्ड थियो भने सिङ्गल बन्ड यहाँ कुन बन्ड थियो भने डबल बन्ड सो यसको कन्ट्रिब्युसन बढी छ भने यदि यो मलिक्युलको कन्ट्रिब्युसन बढी छ भने ध्यान दिनुहोस् न यदि यो मलिक्युलको कन्ट्रिब्युसन बढी छ भने यहाँ कुन नेचर रहेछ भने सिङ्गल बन्डको नेचर छ नि त सिङ्गल बन्ड सो तिमीले के बुझ्नु पर्यो ए ग्रेटर देन बी हुन्छ कि खै मैले बुझाउन सकेँ कि सकिनँ मैले थाहा पाइनँ है हो मेजर कन्ट्रिब्युटरले डिसाइड गर्ने हो कि खासमा ल मलाई भन त लेट्स सपोज होइन अर्को इक्जाम्पल सुन्नु यो फर्स्ट भयो होइन यो सेकेन्ड भयो यदि यो स्टेबल भएको भए के हुन्थ्यो भने यदि यो स्टेबल भएको भए सेकेन्ड कम्पाउन्ड बढी स्टेबल भएको भए
second compound body stable bhako ke hunda thacha yo major contributor huncha ke ra major contributor ma ke dekhirachu yaha timi double bond dekhirachu ke yaha single bond dekhirachu to tyo bela ke hunda thacha a less than b huncha ke a less than b huncha म एउटा लाइन पढिरा छु हैन त्यसको आन्सर सुन है एउटा लाइन पढिरा छु ऑल द सीओ बन्ड ऑल द सीओ बन्ड है ऑल द कार्बन ऑक्सीजन बन्ड है ऑल द कार्बन ऑक्सीजन बन्ड अफ सोडियम फर्मेट कार्बन ऑक्सीजन है ऑल द कार्बन ऑक्सीजन बन्ड अफ सोडियम फर्मेट इज आइडेन्टिकल ऑल द कार्बन ऑक्सीजन बन्ड है ऑल द कार्बन ऑक्सीजन बन्ड अफ सोडियम फर्मेट इज आइडेन्टिकल बट bond length of carbon oxygen bond of formic acid is totally different listen hai all the carbon oxygen all the carbon oxygen bond of sodium formate bhaneko yahi ke sodium formate yo ke hc double bond oo minus na plus ke all the carbon oxygen bond of sodium formate is identical but bond length of carbon oxygen bond of formic acid is totally different bujhyo aba kinabhane sodium formate ko jun resonating structures banauncha ni they are equivalent resonating structures tyo thakka barabar huncha ke tara ke re formic acid ko jun rs bancha ni tyo dui ta rs ko stability ke huncha farak farak huncha ke so yo more stable wala ma yaha single bond character chha ni ta more ma ha इक्वल इक्विवेलेंस भएपछि इक्वल कन्ट्रिब्युट गर्छ के इक्वल कन्ट्रिब्युट गर्छ के फसे म यार यो क्वेशन गराएर फसिहाले म यार देखि गरा यार मलाई डर लागिरा थियो हल्का हल्का म फस्ने वाला छु तर जो जो सम्म मैले गराइहाले हैन लेजर हेर त म एउटा लाइन लेखिरा छु हैन तिमीले कति हो बुझ्छौ हेर है एक्जाम्पल दिइरहेछु लिएर यहाँ चाहिँ सी डबल बन्ड ओ ओएच यहाँ चाहिँ म लेखिरहेको छु यो एक्स लेखिरहेको छु यो वाई लेखिरहेको छु है यो एक्स लेखिरहेको छु वाई लेखिरहेको छु ध्यानले सुन है यसको मैले रेजोनेटिङ स्ट्रक्चर बनाएँ के भन्छ र एच सी ओ माइनस डबल बन्ड ओएच ध्यानले सुन यतिबाट चाहिँ बुझ्नुपर्ने हो यो फर्स्ट हो यो सेकेन्ड हो मलाई भन्नु विच इज मोर स्टेबल यति भन्नु मलाई which is more stable first ki second yo ta thaha chha ni this is more stable thik chha mala bhanu yo equivalent rs ho ki non equivalent rs ho equivalent rs ki non equivalent rs ho thik chha yaha sam bujhyachu yaha sam ta bujhyachu because they have okay, equal stability and they are non equivalent so the bond length अब यसको लागि लेखिरहेको छु है यो मोर स्टेबल हो होइन सो द बन्ड लेन्थ अफ कार्बन अक्सिजन इन हाइब्रिड इज अल्सो गभर्न्ड बाई दिस फर्स्ट स्ट्रक्चर हेर पार्सियल डबल बन्ड आयो हेर एच सी O O H partial सर के हुन्छ थाहा छ ध्यान दिनुस् मैले के भन्न खोजिरहेको छु भन्दाखेरि नि सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर आउँछ के सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर बिकज अफ रेजोनेन्स सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर डबल बन्डमा के आउँछ भने सिङ्गल बन्ड क्यारेक्टर र यो मोर स्टेबल भएको कारणले होइन यो मोर स्टेबल हो नि त दिस इज मोर स्टेबल के र यो मोर स्टेबल फर्ममा तिमीले के देखिरहेछौ यहाँ सिङ्गल बन्ड हो यहाँ डबल बन्ड हो सिङ्गल बन्ड हो डबल बन्ड हो सो यसको यसको होइन यो स्ट्रक्चरको प्रेजेन्स रियल स्ट्रक्चरमा के हुन्छ बढी देखिन्छ के वर्चस्व के वर्चस्व भनौँ न मेजर कन्ट्रिब्युटर के यसको होइन कन्ट्रिब्युसन के रहेछ बढी छ भने तिमीले यो स्ट्रक्चरमा के देखिरहेछौ यहाँ के रहेछ सिङ्गल बन्ड हो नि त यो हल्का डबल बन्डतिर जान्छ हल्का डबल बन्डतिर यो के हुन्छ हल्का सिङ्गल बन्डतिर जान्छ कि यस्तो होइन कि यो जस्तो कि एउटा इक्जाम्पल लिउँ न यो डबल बन्डलाई कसरी भन्ने एउटा
value दिएर गरौँ कि के गरौँ value दिएर गरौँ ल डबल बन्डको भ्यालु कति दिउँ ल सिङ्गल बन्डको भ्यालु भनेर कति दिउँ भने त सिङ्गल बन्डको भ्यालु म 5 दिइरहेको छु ल 5 दिइरहेको छु र डबल बन्डको भ्यालु डबल बन्डको भ्यालु म कति दिइरहेको छु 2.5 दिइरहेको छु सो यो होइन यो हल्का बढेर अगाडि आउँछ कि हल्का बढ्छ के 2.5 देखि 3 पुग्छ होइन 3 पुग्छ है यो 5 बाट घटेर 4 तिर आउँछ कि 5 बाट घटेर 4 तिर आउँछ कि यसको यो मतलब होइन कि दुइटै एभरेज भइदिन्छ के मतलब ठ्याक्क एभरेज हुँदैन के बुझिरहेको छु नि एभरेज कतिखेर हुन्थ्यो थाहा छ जब यसको र यो दुइटैको कन्ट्रिब्युसन के हुन्थ्यो एउटै हुन्थ्यो कि सेम भएको बेला के योभन्दा बढी त बुझाउन सक्दिनँ यार म त यार मैले क्विट गरेँ योभन्दा बढी त म बुझाउन सक्दिनँ किनभने यो जुन स्ट्रक्चर छ नि यो जुन स्ट्रक्चर छ नि यो स्ट्रक्चर दिस स्ट्रक्चरले के अरे हाइब्रिडलाई के गर्छ हाइब्रिडको क्यारेक्टरिस्टिक्सलाई डिसाइड गर्छ मेजर कन्ट्रिब्युटर हो नि त र यो स्ट्रक्चरमा त यहाँ सिङ्गल बन्ड यहाँ डबल बन्ड हो नि त बेकारमा फसे यार एउटा क्वेसन सोधौँ एउटा अर्को एउटा अर्को क्वेसन सोध्न मलाई मन लागिरहेको छ है यार यो डबल बन्ड भयो है ल बन्ड लेन्थ गरेर भने है यो ए भयो यो बी भयो र यो सी भयो थाहा छ ए कम्पाउन्डमा हेर यो म फर्स्ट कम्पाउन्ड भनिरहेको छु र एबिसीको भएर सो ए जुन छ नि ए ए भनेको त प्योर डबल बन्ड हो के ए भनेको प्योर डबल बन्ड हो नो रेजोनेन्स प्योर डबल बन्ड सो दिस इज प्योर डबल बन्ड यहाँ र त यहाँ के रहेछ रेजोनेन्स छ के यो यहाँ जान्छ यो यहाँ जान्छ है सो यो डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर यो डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर तर यो डबल बन्डमा त धेरै रेजोनेन्स छ नि त सो मोर रेजोनेन्स मोर सिङ्गल बन्ड क्यारेक्टर के हेर त हेर रेजोनेन्स हेर यहाँ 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 मोर रेजोनेन्स के बुझ्यो भन्दाखेरि मोर रेजोनेन्स मोर सिङ्गल बन्ड क्यारेक्टर सो ल मलाई भन बन्ड लेन्थको अर्डर भन त टेल मी द अर्डर अफ बन्ड लेन्थ सबसे लिस्ट के होला ए होला सबसे लिस्ट ए होला सबसे बढी कसको होला सी होला त्यसपछि बी होला त्यसपछि ए होला सिबिए 3-2-1 यस 3-2-1 भनेको सिबिए बुझ्यौ मैले भनेको जो कुरो बुझ्यौ किनभने बिकज अफ रेजोनेन्स के हुन्छ डबल बन्डमा सिङ्गल बन्ड क्यारेक्टर आउँछ कि बिकज अफ रेजोनेन्स के हुन्छ यो डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर सो मोर रेजोनेन्स मोर सिङ्गल बन्ड क्यारेक्टर के मोर रेजोनेन्स मोर सिङ्गल बन्ड क्यारेक्टर फेरि सुन है मोर रेजोनेन्स मोर सिङ्गल बन्ड क्यारेक्टर यहाँ र यो रेजोनेन्स यहाँदेखि यहाँसम्म यहाँ त रेजोनेन्स यहाँदेखि यहाँसम्म हो नि त सो यहाँ के देखिरहेको छु मोर रेजोनेन्स सो मोर सिङ्गल बन्ड क्यारेक्टर बिकज अफ रेजोनेन्स डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर सिङ्गल बन्डमा के आउँछ भने डबल बन्ड क्यारेक्टर अरे यार केही त भन न यार हो कि होइन यार कहाँ फसिहालेँ म यार यो सब म तिमीलाई खतरनाक खतरनाक सवालहरू गराइरहेको छु कि ल मलाई फास्ट आन्सर भन है मलाई फास्ट आन्सर भन है मलाई बन्ड लिनु अरे यो अब यो लिइरहेको छु यो बन्ड लिइरहेको छु है अब अर्को बन्ड लिइरहेको छु एबिसी र यहाँ के छ डबल बन्ड यहाँ के छ डबल बन्ड यहाँ पनि डबल बन्ड हेर यहाँ त रेजोनेन्स छैन नि यो फर्स्ट मलिक्युलमा रेजोनेन्स छैन सो दिस इज प्योर सिङ्गल बन्ड यो प्योर सिङ्गल बन्ड हो दिस इज प्योर सिङ्गल बन्ड त्यस ए सबसे बढी भयो थाहा छ बिकज अफ रेजोनेन्स यहाँ के आउँछ पार्सियल डबल बन्ड पार्सियल डबल बन्ड सो बिकज अफ रेजोनेन्स सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर आउँछ कि बिकज अफ रेजोनेन्स यो सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर यहाँ के छ धेरै रेजोनेन्स मोर रेजोनेन्स सो बिकज अफ मोर रेजोनेन्स सिङ्गल बन्डमा के आउँछ मोर डबल बन्ड क्यारेक्टर के मोर डबल बन्ड क्यारेक्टर र थाहा छ डबल बन्ड क्यारेक्टर हुनु भनेको बन्ड लेन्थ घट्नु हो के डबल बन्ड क्यारेक्टर हुनु भनेको बन्ड लेन्थ घट्नु हो फटाफट भन डबल बन्ड क्यारेक्टर भन् आउनु भनेको बन्ड लेन्थ घट्नु हो सो मलाई भन बन्ड लेन्थको अर्डर भन बन्ड लेन्थको अर्डर भन ए ग्रेटर देन बी ग्रेटर देन सी ल भन मजा आयो भने ताली बजाइदेऊ ल
ल म तिमीलाई अनम्युट गर्छु होइन म अनम्युट गर्छु कसैलाई केही डाउट्स मलाई सोध्न पाइन्छ प्लिज कसैलाई केही सोध्न मलाई सोध्न पाइन्छ कि सर तिमीले एउटा कुरा के भन दीक्षा राजभट फ्रम पोखरा होइन हजुर सर सर त्यो चाहिँ तपाईँले भन्नुभयो नि मोर रेजोनेन्स मोर सिङ्गल बोन्ड हो कि डबल बोन्ड हो र अबे भाइ मैले तिमीलाई के भनिरहेको छु बिकज अफ रेजोनेन्स डबल बोन्डमा के आउँछ सिङ्गल बोन्ड क्यारेक्टर आउँछ सुनै ध्यान दिएर सुन मेरो लाइन सुन है बिकज अफ रेजोनेन्स डबल बोन्डमा के आउँछ सिङ्गल बोन्ड क्यारेक्टर हुन्छ र सिङ्गल बोन्डमा के आउँछ डबल बोन्ड क्यारेक्टर आउँछ कि बिकज अफ रेजोनेन्स डबल बोन्डमा सिङ्गल बोन्ड क्यारेक्टर आउँछ र सिङ्गल बोन्डमा के आउँछ डबल बोन्ड क्यारेक्टर आउँछ अब सुन सो मोर रेजोनेन्स सो यो जुन सिङ्गल हामी तपाईँले सिङ्गल बोन्ड यो बोन्डलाई कम्पेयर गरिरहेको छौँ नि किनभने यो बोन्डमा के आउँछ डबल बोन्ड क्यारेक्टर यो बोन्डमा के आउँछ डबल बोन्ड क्यारेक्टर सो बिकज अफ रेजोनेन्स मोर रेजोनेन्स सिङ्गल बोन्डमा मोर डबल बोन्ड क्यारेक्टर के यो सिङ्गल बोन्डमा मोर डबल बोन्ड क्यारेक्टर यहाँ चाहिँ लेस रेजोनेन्स यहाँ के आउँछ भने लेस डबल बोन्ड क्यारेक्टर डबल बोन्डमा सिङ्गल बोन्ड डबल बोन्ड बिकज अफ रेजोनेन्स डबल बोन्डमा सिङ्गल बोन्डमा डबल बोन्ड तिमीले बुझेनौ फेरि सोध्न पाइन्छ प्लिज यसरी जबरजस्ती बुझ्न पाइन्छ के अरे नबुझिकन हो भन्न पाइँदैन फेरि सोध के डाउट छ भन लगभग होइन पुरै बुझ्नुपर्छ भाइ अब मैले डिटेल यो सबै क्वेसन्सहरू मैले तिमीले त्यो के अरे इन्डियन बुक्सहरूमा खोज्न गयो भने भेटाउँछु यो क्वेसन्सहरू होइन सो मेरो टार्गेट के थियो भन्दाखेरि कतै तिमीले भेटायो भने चाहिँ तिमीलाई यो के यस्तो क्वेसन तिमीलाई प्रब्लम नहो अरे यार यो तिमीले उसमै पढ्यो होला नि प्लस टूमै पढ्यो होला नि मैले के भन्न खोजिरहेको छु भन्दाखेरि तिमीलाई मलाई एउटा सिम्पल क्वेसनको आन्सर मलाई भन सिम्पल क्वेसनको आन्सर भन है कहाँ नबुझेर हुन्छ त म त बुझाएरै छोड्छु यार यहाँ यो डबल बन्ड हो मलाई भन यहाँ रेजोनेन्स छ कि छैन यो मलिकुलमा रेजोनेन्स छ कि छैन फटाफट भन बोल्न कोही बोलिरह छ सो मलाई भने यदि यो मलिकुलमा रेजोनेन्स छ भने यो डबल बन्ड चाहिँ यो डबल बन्ड यो डबल बन्डमा के आउँछ भने त यो डबल बन्ड के आउँछ सिङ्गल बन्ड क्यारेक्टर सिङ्गल बन्ड क्यारेक्टर ल भन यो यो सिङ्गल बन्डमा के आउँछ भने यो सिङ्गल बन्ड यो सिङ्गल बन्डमा के आउँछ डबल बन्ड क्यारेक्टर हो डबल बन्ड क्यारेक्टर सो मैले के भनिरहेको छु भन्दा के सो बिकज अफ रेजोनेन्स डबल बन्डमा के आउँछ सिङ्गल बन्ड क्यारेक्टर अनि सिङ्गल बोन्डमा के आउँछ डबल बोन्ड क्यारेक्टर अब हामीले कम्पेरिजन के गरिरहेछौँ भन्दाखेरि हामीले कम्पेरिजन यहाँ गरिरहेछ मेरो कसको घरमा मान्छेहरू बोलिरहेछ यार हेर हाम्रो मैले चाहिँ कम्पेरिजन अब मैले तिमीहरूको तिमीहरूलाई हल्का गाह्रो पढाएँ नि तिमीहरू चाहिँ कहाँ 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 सोध्न गइहाल्छ यार के हो यार तिमीहरू यार के बुझेनौ तिमीहरू ल्याएर मैले भन्न खोजेको मैले यो कम्पाउन्ड दिएँ है र पहिला तिमीले बुझ्नु पऱ्यो कि मैले मेरो क्वेसन के हो हेर यो मैले कम्पाउन्ड दिएँ र मैले तिमीलाई कम्पेरिजन गरिरहेको छु यो बन्ड र यो बन्डलाई यो दुइटा बन्डलाई यो ए हो यो बी हो ल मैले तिमीहरूको के अरे माइक चाहिँ मैले अनम्युट गरेँ सुन मलाई एउटा सिम्पल क्वेसनको आन्सर भन ए प्योर डबल बन्ड हो कि पार्सियल डबल बन्ड हो पार्सियल डबल बन्ड हो कहाँ प्योर हो यार बिकज अफ रेजोनेन्स कहाँ प्योर हुन्छ पार्सियल हो बी पनि के भन पार्सियल हो दुइटै के हो पार्सियल हो तर यो दुइटैमा होइन डबल बोन्ड क्यारेक्टर फरक छ के यो दुइटैमा डबल बोन्ड क्यारेक्टर फरक छ के यो जुन एमा छ नि एमा रेजोनेन्स धेरै रेजोनेन्स छैन नि त सो यो डबल बोन्ड के हुन्छ सुन सुन यो डबल बोन्ड सिङ्गल बोन्डतिर जान्छ सिङ्गल बोन्डतिर जान्छ सिङ्गल बोन्डतिर झुकाव हुन्छ कि झुकाव सिङ्गलतिर झुकाव भयो के थाहा छ यहाँ त मोर रेजोनेन्स छ नि त मोर रेजोनेन्स सो यहाँ सिङ्गल बोन्डतिरको झुकाव धेरै हुन्छ के झुकाव सो यो डबल बोन्डमा के आउँछ भने सिङ्गल बोन्ड क्यारेक्टर यो डबल बोन्डमा के आउँछ भने सिङ्गल बोन्ड क्यारेक्टर अरे यार सुन्नु न यो डबल बोन्डमा के आउँछ भने सिङ्गल बोन्ड क्यारेक्टर यो डबल बोन्डमा के आउँछ सिङ्गल बोन्ड क्यारेक्टर त यो डबल बोन्डमा के आउँछ मोर सिङ्गल बोन्ड क्यारेक्टर मोर सिङ्गल बोन्ड क्यारेक्टर र डबल बोन्डमा सिङ्गल बोन्ड क्यारेक्टर आउनु भनेको बोन्ड लेन्थ बढ्नु होइन डबल बोन्डमा सिङ्गल बोन्ड क्यारेक्टर आउनु भनेको त बोन्ड लेन्थ बढ्नु हो नि बोल्न यार कहाँ फसिहाले यार म यहाँ बेकारै पढाएको अब हेर यो अब हामी यो बन्डलाई कम्पेयर गरौँ यो बन्डलाई यो यो सिङ्गल बन्ड हो यो सिङ्गल बन्ड हो यो दुइटा सिङ्गल बन्ड हो सिङ्गल बन्ड हो सिङ्गल बन्डमा के हुन्छ भने सिङ्गल बन्डमा के हुन्छ डबल बन्ड क्यारेक्टर आउँछ के सिङ्गल बन्डमा के आउँछ भने डबल बन्ड क्यारेक्टर फेरि भन सिङ्गल बन्डमा के आउँछ भने डबल बन्ड क्यारेक्टर
यो के हुन्छ डबल बन्ड, यो पनि के हुन्छ डबल बन्ड क्यारेक्टर. तर डबल बन्ड क्यारेक्टर बढी कहाँ छ त्यो भन्नु पर्यो क्या तिमीले. डबल बन्ड क्यारेक्टर बढी कहाँ छ, मोर रेजोनेन्स मोर डबल बन्ड क्यारेक्टर होइन. यहाँ डबल बन्ड क्यारेक्टर बढी छ क्या, बढी छ. मलाई भने यहाँ यदि डबल बन्ड क्यारेक्टर बढी छ, यो यो बन्डको कम्पेरिजन गरिरहेको छु मैले. यहाँ यदि डबल बन्ड क्यारेक्टर बढी छ भने यो यो बन्ड लेन्थ सानो भइदिएन, यो सानो भयो नि. अब म डेफमा पढाउन यार, म अब चाहिँ डेफमा पढाउन है. ल तिमीले हल्का पनि डेफ आउ सुन. अब म चाहिँ तिमीलाई सर्टकटमा उडाइदिइहाल्छु रेजोनेन्स सुनेर. सो मैले के भन्नु खोजिरहेको छु भन्दाखेरि एउटा कुरो सुन है, एउटा अर्को कुरो सुन है यार. यो बेन्जिन छ नि बेन्जिन, बेन्जिनमा मैले एउटा अल्काइली ग्रुप लगाएँ, ध्यान दिन्छु है. बेन्जिनमा तिमीले अल्काइली ग्रुप लगाउँदाखेरि यो अल्काइली ग्रुपले होइन बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ, ध्यान दिन्छु है. यो अल्काइल ग्रुपले बेन्जिनमा इलेक्ट्रोन सप्लाई गर्छ कुन प्रोसेसबाट, हाइपर कन्जुगेसनबाट, जुन चाहिँ पढ्न अहिले बाँकी छ हामी हामी पछि यसको मेकानिजम पछि पढौँला. तिमी अहिले चाहिँ के बुझ्यौ भन्दाखेरि बेन्जिनमा, ध्यान दिन्छु, बेन्जिनमा यदि मैले कुनै अल्काइल ग्रुप लगाएँ भने यो अल्काइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्छ बेन्जिनमा बाई कुन प्रोसेस भन, हाइपर कन्जुगेसन. र हाइपर कन्जुगेसनमा हामीले के हेर्छौँ, नम्बर अफ अल्फा हाइड्रोजन हेर्ने हो, नम्बर अफ के हेर्ने, अल्फा हाइड्रोजन. सुन एकचोटि यहाँ है, यो टोलुइन भयो, दिस इज टोलुइन एन्ड दिस इज इथाइल बेन्जिन, दिस इज इथाइल बेन्जिन. यहाँ चेक गर है, मलाई भन त इन केस अफ टोलुइन यो बेन्जिनसँग अट्याच हुने कार्बनलाई हामी के भन्छौँ, अल्फा कार्बन भन्छौँ. दिस इज अल्फा कार्बन एन्ड दिस इज अल्फा कार्बन. यो दुइटै के हो थाहा छ, अल्फा कार्बन फटाफट भन, अल्फा कार्बन अल्फा कार्बन, बोथ आर अल्फा कार्बन अल्फा कार्बन. ल भन टोलुइनमा अल्फा एच कतिवटा भन, थ्री अल्फा एच, थ्री अल्फा एच है, थ्री अल्फा एच. यहाँ के देखिरहेको छ भन, टू अल्फा एच, टू अल्फा हाइड्रोजन. फेरि सुन यहाँ अल्फा एच कतिवटा भन, तिनवटा, थ्री अल्फा एच. यहाँ अल्फा एच कतिवटा भन, दुईवटा. के बुझ्यो भन्दाखेरि मोर द नम्बर अफ अल्फा एच, मोर सप्लाई अफ इलेक्ट्रोन टुवर्ड्स बेन्जिन, मोर द नम्बर अफ अल्फा एच, मोर सप्लाई अफ इलेक्ट्रोन टुवर्ड्स बेन्जिन. मोर सप्लाई अफ इलेक्ट्रोन टुवर्ड्स बेन्जिन, रिङ इज हाइली हाइली एक्टिभेटेड. रिङलाई के गरिदिन्छ, त्यसलाई एक्टिभेट गरिदिन्छ कि. यदि कुनै ग्रुपले होइन, यदि कुनै ग्रुपले बेन्जिन रिङमा इलेक्ट्रोन सप्लाई गरिरहेछ भने, कुनै एउटा ग्रुपले बेन्जिन रिङमा इलेक्ट्रोन सप्लाई गरिरहेछ भने रिङ के हुन्छ, एक्टिभेटेड. के हुन्छ रिङ, के हुन्छ भने एक्टिभेटेड. सो मलाई भन, विच रिङ इज हाइली एक्टिभेटेड, फटाफट भने मलाई आन्सर भन है, विच रिङ इज हाइली एक्टिभेटेड, विच रिङ इज हाइली एक्टिभेटेड, फटाफट आन्सर भने मलाई, विच रिङ इज हाइली एक्टिभेटेड. ओ ओ ओ, विच रिङ इज हाइली एक्टिभेटेड. ल फटाफट आन्सर भन, वान भयो, टु भयो, थ्री भयो, फोर भयो. विच रिङ इज हाइली एक्टिभेटेड, वान टू थ्री फोर. हामीले के हेर्ने थाहा छ, सिधा हामीले के हेर्ने थाहा छ, ध्यान दिन्छु है. मलाई भन त यो अल्काइल ग्रुपले होइन, यो अल्काइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्यो, यो अल्काइल ग्रुपले इलेक्ट्रोन सप्लाई गर्यो कुन प्रोसेसबाट भने, हाइपर कन्जुगेसन, जुन चाहिँ हामी पछि डिटेलमा पढ्नेवाला छौँ, अहिले तत्कालको लागि बुझिराख. र इन केस अफ हाइपर कन्जुगेसन हामी के हेर्ने हो, नम्बर अफ अल्फा एच हेर्ने हो, थ्री अल्फा एच, टू अल्फा एच, वान अल्फा एच, जिरो अल्फा एच. सो मोर द नम्बर अफ अल्फा एच, मोर द नम्बर अफ अल्फा एच, more supply of electrons. So which ring is highly activated bhanu, which ring is highly activated bhanu, yes, 1, tespachi 2, tespachi 3, tespachi 4 bhanu. Yo point ma kasailai ke problem chha bhanu sodhna paincha please, yo point ma kasailai ke problem chha bhanu sodhna paincha please. मलाई अचम्म, हिजोको रेजोनेटिङ स्ट्रक्चर पढाउने बेलामा सब बुझ्यो भन्थ्यो, खतरा खतरा बुझ्यो, जब कि हिजोको लेक्चर भनेको सबसे गाह्रो मानिने लेक्चर हो के. आज मैले बन्ड लेन्थको सोद्धाखेरि पुरा के हो, ल विच रिङ इज हाइली एक्टिभेटेड भन्नु भन्नु, यो सब बुझाएछौ, यो सब बुझाएछौ. अब मलाई भन, ल मलाई एउटा सिम्पल क्वेसनको आन्सर भन है, मलाई एउटा सिम्पल क्वेसनको आन्सर भन है, विच रिङ इज हाइली एक्टिभेटेड. यो मैले यहाँ हालिदिएँ होइन, पुरा दिमाग लगाएर आन्सर भन्नु है, फ्याट आन्सर नभन्नु, अलिक सोच्नु होइन. वान र टूमा विच रिङ इज हाइली एक्टिभेटेड,
which ring is highly activated? Which ring is highly activated? Equal लिखे रहा था, खुशबू यादव ले one लिखियो, रिंजन ले one लिखियो, same both are equally activated. बेंद्र बादल equal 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 A प्रीति गुप्ता ले A लिखे रहा था, equal पूजा दास ले equal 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 ध्यान दे सुना यसमा के दिमाग लगाइरहेछ यार तिमी मूर्खहरु यार यो दुईटै कम्पाउन्ड एउटै कम्पाउन्ड त हो नि यार यो दुईटै कम्पाउन्ड एउटै कम्पाउन्ड त हो नि यार यो दुईटै कम्पाउन्ड एउटै कम्पाउन्ड त हो नि यार यो हाउ मेनी अल्फा एच भने 3 सो यसले सप्लाई गर्छ 3 अल्फा एच 3 अल्फा एउटै कम्पाउन्ड त हो नि यार मलाई भन त तिमलाई हैन एकजना मान्छेले हैन ठ्याक्क तिमलाई के रे कसरी कसरी सम्झाउने परके पर्खि म सोचिरहेको छु क्या अरे एडिडास नाइक होइन त्यो त फरक फरक भइहाल्यो नि पर्खे छोडि मलाई भन्न यहाँनिर कसरी भन्नु एउटै मान्छेलाई होइन दुईचोटि फोटो लिएर कम्पेयर गर विच इज मोर ह्यान्डसम भनेर कि अब सेम मान्छे भएपछि त एउटै ह्यान्डसम हो नि यार बुझिरहेछ मैले के भन्नु खोजेको यो दुइटै कम्पाउन्ड एउटै कम्पाउन्ड हो कि लुक मात्र फरक हो यो मैले यहाँ राखिदिएको मात्रै हो कि अब सुन तिमीले एउटा कुरा ध्यान दिएको छौ यो फिनोलको आरएस यो रेजोनेटिङ स्ट्रक्चर्स बनाउँदाखेरि यो जुन अक्सिजनमा जुन लोन पेयर छ नि यो लोन पेयर इलेक्ट्रोन सप्लाई गर्दाखेरि कुन कुन पोजिसनमा आइरहेको थियो भने त कुन कुन पोजिसनमा आइरहेको थियो फटाफट भन कुन कुन पोजिसनमा आइरहेको थियो भने त अर्थो र प्यारामा आइरहेको थियो कि मेटामा आइरहेको थिएन कि सो रेजोनेन्स इफेक्ट मेटा पोजिसनमा के हुन्छ जेरो सो यो अर्थो प्यारा डाइरेक्टर ग्रुप कसरी थाहा पाउने विच ग्रुप इज अर्थो प्यारा डाइरेक्टर ध्यान दिनु सुन है विच ग्रुप इज अर्थो प्यारा डाइरेक्टर जति पनि प्लस एमवाला ग्रुप छ नि प्लस एमवाला ग्रुप के प्लस एमवाला प्लस याद गरेर प्लस एमको मैले सिकाएको थिएँ क्या प्लस एम ग्रुप याद गर त अब याद गर प्लस एम ग्रुप सिकाएको थिएँ नि लोन पियरसँग के हुनु पर्यो भन्दाखेरि प्लस एमवाला ग्रुप लोन पियर र नेगेटिभ चार्ज यस लोन पियर र नेगेटिभ चार्जवाला ग्रुप सबै ग्रुप के हुन्छ अर्थो प्यारा डाइरेक्टर लोन पियर र के हुन्छ भने सबै के हुन्छ भने अर्थो प्यारा डाइरेक्टर सो फर्स्ट एटमसँग लोन पेयर अरू नेगेटिभ चार्ज हुनु पर्यो होइन सो यो सबै ग्रुप के हुन्छ भने अर्थो प्यारा डाइरेक्टर सो अर्थो प्यारा डाइरेक्टरको एक्जाम्पल हेर अर अल अल प्लस एम ग्रुप प्लस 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 है एल्काइल ग्रुप्स यति हो ओपी डाइरेक्टर अरू कुनै पनि छैन एक्जाम्पल हामीले पढ्नुपर्ने ओपी डाइरेक्टर भनेको अर्थो प्यारा डाइरेक्टर भनेको अर अल प्लस एम ग्रुप होइन सबै प्लस एम ग्रुप र एल्काइल ग्रुप सबै प्लस एम ग्रुप एल्काइल ग्रुप सबै प्लस एम ग्रुप एल्काइल ग्रुप के हो भन ओपी डाइरेक्टर यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट यहाँसम्म बुझाएको छ भने यस गरिहाल अब सुन अब आउँछ मेटा डाइरेक्टर मेटा डाइरेक्टर ध्यान दिन्छु नि ध्यान दिन्छु मेटा डाइरेक्टर है अल माइनस एम ग्रुप अल माइनस एम ग्रुप के भन मेटा डाइरेक्टर भनेको अल माइनस एम ग्रुप फेरि भन कुन ग्रुप भन अल माइनस एम ग्रुप सबै माइनस एम ग्रुप के हो थाहा छ मेटा डाइरेक्टर हो सबै माइनस एम ग्रुप के हो भने मेटा र अर्को भनेको अल माइनस एम ग्रुप भइहाल्यो अर्को भनेको एनएच थ्री पोजिटिभवाला थाहा छ यो ग्रुपलाई सुन है सुन झुक्किने होइन है यो ग्रुपलाई होइन यो ग्रुप भनेको प्लस एम हो कि माइनस एम हो फरफर भन त एनएच3 पोजिटिभ भनेको प्लस एम हो कि माइनस एम हो एनएच3 पोजिटिभ भनेको प्लस एम हो कि माइनस एम हो कुनै पनि होइन यो त कुनै पनि होइन नि थाहा छ यसले त रेजोनेन्स इफेक्ट सो नै गर्दैन नि थाहा छ यो ग्रुपले इलेक्ट्रोन तान्छ यो ग्रुपले इलेक्ट्रोन तान्छ कुन इफेक्टबाट इन्डक्टिभबाट तान्छ कि यो ग्रुपलाई मैले बेन्जिनमा जोडिदिएँ भने बेन्जिनबाट इलेक्ट्रोन विथड्र गर्छ कुन इफेक्टबाट भन इन्डक्टिभबाट तान्छ कि
सो के बुझ्यो भन्दाखेरि अल माइनस एम ग्रुप होइन सबै माइनस एम ग्रुप सबै माइनस एम ग्रुप र एनएच थ्री पोजिटिभ सम्झिरहेको यो मेटा डाइरेक्टिङ सो कति सजिलो रहेछ यार ओपी र मेटा छुट्याउन यार अर्थ प्यारा डाइरेक्टिङ भनेको सबै प्लस एमवाला भइहाल्यो र एउटा अल्काइल ग्रुप भइहाल्यो सबै प्लस एमवाला भइहाल्यो अल्काइल ग्रुप भइहाल्यो अनि मेटा डाइरेक्टिङ भनेको सबै माइनस एमवाला भइहाल्यो होइन सबै माइनस एमवाला भइहाल्यो अनि अर्को भनेको यो एनएच थ्री पोजिटिभ तिम्रो दुनियाँको सबै क्वेसन बनिहाल्छ यसबाट विच इज अर्थो प्यारा डाइरेक्टर विच इज मेटा डाइरेक्टर अब यसरी पढायो भने तिमीलाई मजा आउँछ हो कि भन यसरी पढायो भने अब चाहिँ मजा आयो गरिरह होला कोही दुई चारजनालाई गरियो होला ल फेरि सुन भन ध्यान दिन्छु है ल भन अर्थ प्यारा डाइरेक्टर याद गर अर्थ प्यारा डाइरेक्टर भन अर्थ प्यारा डाइरेक्टर फटाफट भन अर्थो प्यारा एक्जाम्पल भन अर्थो प्यारा फटाफट प्लस एम अल्काइल ग्रुप प्लस एम अल्काइल ग्रुप ल भन मेटा डाइरेक्टर फटाफट मेटा डाइरेक्टर माइनस एम के भन माइनस एम अर्को भन हल्का हल्का एडभान्समा जाम हल्का मात्रै कि 1% मात्रै प्लिज के मलाई जान मन लागिरहेको छ कि 1% ल सुन मेटा डाइरेक्टरको इक्जाम्पलमा होइन अल माइनस एम भइहाल्यो होइन एनआर थ्री प्लस भयो एउटा यो पनि जोडिहाल न सिएक्स थ्री पनि जोडिहाल न सिएक्स थ्री ग्रुप मतलब सिसिएल थ्री हो मेन इक्जाम्पल भन्नु खोजेको सिसिएल थ्री यो पनि मेटा डाइरेक्टर हो के यो पनि के हो थाहा छ मेटा डाइरेक्टर हो अब ध्यान दिएर सुन है सुन यो सबै ओपी डाइरेक्टिङ ग्रुपले के गर्छ बेन्जिनलाई के गर्छ एक्टिभेट गर्छ सबै ओपी डाइरेक्टरले के गर्छ एक्टिभेट गर्छ एक्सेप्ट हेलोजन थाहा छ यो जुन हेलोजन छ नि यो हेलोजन भनेको हेलोजन सुन हेलोजन ओपी डाइरेक्टर तर बेन्जिन डिएक्टिभेटर हो के भन डिएक्टिभेटर हो थाहा छ अल ओपी डाइरेक्टर्स आर बेन्जिन रिङ एक्टिभेटर एक्सेप्ट हेलोजन थाहा छ यो हेलोजन भनेको ओपी डाइरेक्टर त हो तर बेन्जिन के हो थाहा छ डिएक्टिभेटर हो कि बेन्जिनलाई डिएक्टिभेट गर्छ हल्का डिपमा जाऊ हल्का अलिकता मात्रै 1% मात्रै डिपमा है धेरै डिपमा जान्न है थाहा छ डिएक्टिभेटरमा हेलोजन मात्र होइन है मूर्खहरू नाइट्रोसो पनि एक्जाम्पलमा राखिराख नाइट्रोसो यो हेलोजन पनि र नाइट्रोसो पनि थाहा छ यो दुइटै के हो अर्थो प्यारा डाइरेक्टर हो भनेपछि अर्थो प्यारा डाइरेक्टरले बेन्जिनलाई एक्टिभेट गर्नुपर्ने थियो तर यो दुइटा फन्तुस धोखेबाज यसले के गर्छ थाहा छ बेन्जिनलाई एक्टिभेट गर्दैन डिएक्टिभेट गरिदिन्छ अब यतातिर आइहाल्यो थाहा छ ध्यान सुन यो जुन मेटा डाइरेक्टर छ नि मेटा डाइरेक्टर All meta directors. Listen. All meta directors are benzene deactivator. All meta directors are benzene deactivator. फेरि मन क्वेशन लागिरहेको सर यस्तो कुनै मेटा डाइरेक्टर छ यस्तो कुनै मेटा डाइरेक्टर छ जसले बेन्जिनलाई एक्टिभेट गर्छ छैन थाहा छ अल मेटा डाइरेक्टर बेन्जिनलाई के गर्छ डिएक्टिभेट गर्छ यस्तो कुनै मेटा डाइरेक्टिङ ग्रुप छैन जसले के गर्छ होला बेन्जिनलाई एक्टिभेट गर्छ होला तर ओपीमा हेर त अल ओ डाइरेक्टर्स आर बेन्जिन एक्टिभेटर र दुईटा धोकेबाज थाहा छ यो हेलोजन एनओ यो दुईटा के गर्छ थाहा छ बेन्जिनलाई डिएक्टिभेट एक्टिभेट भन्ने के हो रे हो रे यस्तो मान्छे हो एक्टिभेट भनेको बेन्जिनमा इलेक्ट्रोन डेन्सिटी डिएक्टिभेट भनेको बेन्जिनबाट इलेक्ट्रोन डेन्सिटी तान्दिनु के
एक्टिभेटर भनेको बेन्जिनमा इलेक्ट्रोन डेन्सिटी बढाउनु, एक्टिभेटर बेन्जिनमा इलेक्ट्रोन डेन्सिटी घटाउनु. सो मैले अहिले 15 मिनट जुन नाटक गरेँ नि त्यो मजा आएको होला, हो कि भन? 15 मिनट जुनदेखि म जुन नाटक गरिरहेको छु यो पक्कै मजा आएको होला, बनाएको के हुन? तिमीलाई चाहिने यस्तो हो, मैले थाहा पाइसकेँ कि तिमीलाई चाहिने यस्तो यस्तो टक टक टक. अब यसको म फिल गराउन थाल्यो भने कसरी एक्टिभेटर भयो, सिग्मा कम्प्लेक्स थ्योरी हुन्छ यसमा, थाहा छ? यसमा हुन्छ सिग्मा कम्प्लेक्स थ्योरी. त्यो म केही बुझाउँदिनँ कि मेरो लेक्चर स्पोइल हुन्छ कि. तिमीलाई खालि रिजल्ट चाहिन्छ कि, रिजल्ट. ल यसरी फेरि सुन, यसरी फेरि सुन, ध्यान दिन्छु है. सर मलाई भन्नु त अर्थो प्यारा डाइरेक्टर कसरी थाहा पाउने भन, ओपी डाइरेक्टर कसरी थाहा पाउने, ओपी डाइरेक्टर कसरी थाहा पाउने फटाफट भन, अर्थो प्यारा डाइरेक्टर कसरी थाहा पाउने फटाफट भन. अर्थो प्यारा डाइरेक्टर अल प्लस एम ग्रुप र अल्काइल ग्रुप, थाहा छ? सबै प्लस एम ग्रुप अल्काइल ग्रुप के हो भने अर्थो प्यारा डाइरेक्टर हो, थाहा छ? अल अर्थो प्यारा डाइरेक्टर होइन, अल प्लस एम ग्रुप र अल्काइल ग्रुप आर ओपी डाइरेक्टर. यस, अल प्लस एम ग्रुप र एल्काइल ग्रुप. ओपी डाइरेक्टर अर्थो प्यारा डाइरेक्टर के हुन्छ, बेन्जिन एक्टिभेटर हुन्छ, बेन्जिन एक्टिभेटर हुन्छ, एक्सेप्ट के भन, हेलोजन. हेलोजन भनेको अर्थो प्यारा डाइरेक्टर हो, तर बेन्जिनलाई के गर्छ, डिएक्टिभेट गर्छ कि, बुझिरहेछ? थाहा छ? यो मेटा डाइरेक्टर भनेको, ध्यान दिनुहोस् है, मेटा डाइरेक्टर भनेको बेन्जिन के हो, थाहा छ? बेन्जिन रिङ डिएक्टिभेटर हो, बेन्जिनलाई के गर्छ, डिएक्टिभेट गर्छ. र सबै माइनस एम, सबै माइनस एम, सिएक्स थ्री मेन भनेको सिसिएल थ्री है, र एनएच थ्री पोजिटिभ, यो सबै ग्रुप के हो, थाहा छ? मेटा डाइरेक्टर हो होइन, यो सबै ग्रुपले के गर्छ, बेन्जिनलाई डिएक्टिभेट गर्छ. एउटा सिम्पल क्वेसनको आन्सर भन्छु ल, एउटा एकदम सिम्पल क्वेसनको आन्सर है, फटाफट आन्सर भन्नु है. Which of the following? अब यो अर्को लेक्चरमा यो सकिहाल्छ यो रेजोनेन्स, डोन्ट वरी, अर्को लेक्चरमा सकिहाल्छ. Which of the following is मेटा डाइरेक्टर आर बेन्जिन डिएक्टिभेटर. यस, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर. तिमीहरूले होइन थाहा छ, जति सर्टकटमा पढाउनुहोस् भन्ने तापनि म एउटा सर्टेन स्ट्यान्डर्डमा पढाउँछु कि, चाहे तिमीले बुझोस् नबुझोस् मलाई त मतलब छैन कि, तिमी जति सर्टकटमा भने पनि होइन, म एउटा स्ट्यान्डर्डमा पढाउँछु ताकि तिम्रो नेपालको क्वेसन्सहरू सबै बनिहालोस् के, र अलमोस्ट लाइक नेटको पनि धेरै क्वेसन बनिहालोस् के. म आफ्नो स्ट्यान्डर्ड चाहिँ घटाउँदै घटाउँदिनँ कि, एसर बुझिरहेन भने पनि होइन, म कन्टेन्ट चाहिँ घटाउँदिनँ कि, बुझिरहेको छु नि, म एउटा स्ट्यान्डर्डमै पढाउँछु कि. सो त्यो कुरो ढुक्क भएर बस्छ तिमी, राजेशले बनाएको थियो क्वेसनै बनेर, यो क्वेसनै भने त्यस्तो हुँदै हुँदैन कि. तिमी चाहिँ जब क्वेसन गर्न जान्छौ नि, तिम्रो दिमागमा आइहाल्छ कि हो यो पोइन्ट त सरले क्लासमा भन्नुभएको थियो. जसले रेगुलर क्लास लिइरहेको छ नि, अथवा जसले क्लास लिइरहेको छैन रेकर्डिङ पनि हेरिरहेछ भने, उसले रियलाइज गर्छ कि ओहो यो पोइन्ट त सरले क्लासमा कता कता भन्नुभएको थियो, ओहो यो पोइन्ट पनि सरले भन्नुभएको थियो कि. किनभने म सबै क्वेसन्सहरू पहिल्यै बनाइसकेको हुन्छु, अनि त्यसबाट मैले लेक्चर चाहिँ डिजाइन गर्ने गरेको हुन्छ कि. क्वेसन पहिले म आफै हेर्ने गरेको हुन्छु, पढ्ने गरेको हुन्छु क्वेसन्सहरू कि, क्वेसनले के के घुमाइरहेको छ इन्डियन बुक्सहरूले होइन, अनि बल्ल म क्वेसन थ्रो गर्ने गरिरहेको हुन्छु कि तिमीहरूलाई. तर विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर होइन, के लेखिरहेको थियो, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर होइन, यति यो क्वेसन होइन, यो क्वेसनको हाफ पार्ट हो. विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर, ल यसको आन्सर भने है, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर, अप्सन एन एच टू एच ओसिएस थ्री डीमा अल, आन्सर के होला, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर, के होला आन्सर, अल होला नि यार, यो प्लस एम ग्रुप होइन, प्लस एम प्लस एम प्लस एम होइन, अल. अब सुन क्वेसनलाई म चेन्ज गर्दैछु है, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर विथ विथ एक्टिभेसन अफ बेन्जिन रिङ, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर, विच अफ द फलोइङ इज अर्थो प्यारा डाइरेक्टर विथ एक्टिभेसन अफ बेन्जिन रिङ विथ एक्टिभेसन. पर्खिन अप्सन सुन्न है, कहाँ अल भनिरहेछ भाइ, अप्सन चेन्ज गरिरहेछ रे केटा रे, ए केटा रे,
Who is the phrase orthopedic director with activation of engine ring? Kiki bola bhanta thasa op ho op ho dui tele ke garcha activator ho thasa yo op ho tar ki ho deactivator ho deactivator maja aayo question bata maja aayo parabar bhanu kare bhanna maja aayo la suna aba question ke socha thasa malai bhanna ta yo nh2 bhaneko activator ho ki haina bhanu यसले बेन्जिनलाई एक्टिभेट गर्छ मलाई भन्नु यो ओएच पनि एक्टिभेटर हो कि भन यो पनि एक्टिभेटर हो मलाई भन त यो ओसिएस3 पनि एक्टिभेटर हो कि हैन मलाई भन त यो ओ सी डबल बन ओ यो पनि एक्टिभेटर हो कि हैन मलाई भन त यो पनि एक्टिभेटर हो कि हैन भन मलाई भन त यो पनि एक्टिभेटर हो कि हैन भन त हो यो सबै एक्टिभेटर कसको एक्टिभेसन पावर बढी कसको एक्टिभेसन पावर बढी हो यो पनि क्वेशन सोध्छ के सो मैले त्यसलाई लिस्ट बनाएर पढाउने गरे हुन्छ कसरी थाहा छ हाइली एक्टिभेटर अर्को पढाउने गरे हुन्छ मोडरेटली एक्टिभेटर र अर्को पढाउने गरे हुन्छ के भन्ने भन्दा हाइली मोडरेटली अनि त्यसपछि के भन्नु त लेसली अब के भन्यो भने अब भन्न यार मलाई भन्न आएन यार हाइली मोडरेटली र विकली यस विकली लेख विकली विक्लु होइन विक्लु लेख्छ यार विक्लु होइन विकली विकली एक्टिभेटर सुन अब थाहा छ कुनै एउटा ग्रुप दियो होइन त्यो ग्रुपलाई तिमी बेन्जिनसँग जोडिदेऊ बेन्जिनसँग जोडिसकेपछि त्यो एटमसँग होइन यदि लोन पेयर छ है लोन पेयर छ होइन भनेपछि यो के हुन्छ हाइली एक्टिभेटरको क्याटेगोरीमा आउँछ के जस्तो कि हेर त एनएच टू हेर होइन ओएच हेर होइन ओआर हेर यसलाई बेन्जिनसँग मैले जोड दिएँ है बेन्जिनसँग मैले जोड दिएँ त्यो तिमीले के देखिरहेको छौ भन्दाखेरि यो डिरेक्टली अट्याचसँग लोन पेयर छ नि त यो भनेको हाइलीको क्याटेगोरीमा आउँछ है अब यो मोडरेटलीको क्याटेगोरीमा के आउँछ थाहा छ हेर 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 ओसी डबल वान ओआर ध्यान दिन्छु न यो बेन्जिन मैले जोडेँ सो यो लोन पेयर के भयो त भन्दाखेरि यतातिर गयो ठिक छ बेन्जिनले एक्टिभेट गर्यो तर यो लोन पेयर के रहेछ ए अलिकति चान्स लिन खोजिरहेछ यता पनि रेजोनेन्स गरे क्या चान्स हेर न यो रेजोनेन्स यता गए यता चान्स बुझिरहेछौ नि बुझिरहेछौ नि यो अलिक फटा टाइपको मान्छे हो कि एउटालाई मन पराउँछ यतातिर होइन सँगसँगै अरू पनि उसलाई मन परिरहेछ कि बुझिरहेछौ नि अरे बुझिरहेछौ नि यो भनेको यो एनएच टू भनेको होइन एउटैलाई मन पराउँछु एउटैलाई मन पराउँछु अहिले एउटै एउटै अरू होइन यसले ए चान्स ओहो यतातिर पनि छ हो यता पनि बुझिरहेको छु नि सो यता मजाले बेन्जिनतिर जान पाउँदैन कि सलमान खान यस दिस इज सलमान खान यो सलमान खान हो यो सलमान खान हो होइन बुझिरहेको छु नि र सबसे विकलीमा के आउँछ भने अल्काइल ग्रुप आउँछ विकलीमा के आउँछ भने अल्काइल ग्रुप अब यो हाइली पनि धेरै छ के हाइली हेर त यो एनएच टू पनि हाइलीकै क्याटेगोरीमा आउँछ यो पनि हाइली नै हो सो हाइली हाइलीमा कसरी सेपरेट गर्ने त्यो हामी नेक्स्ट क्लासमा गरौँला हाइली हाइलीमा कसरी गर्ने त्यो हामी नेक्स्ट क्लासमा गरौँला मलाई खालि यति भनिदियो है मलाई खालि तिमी यति भनिदियो होइन विच ग्रुप विल एक्टिभेट बेन्जिन मस्ट विच ग्रुप विल एक्टिभेट बेन्जिन मस्ट यो अप्सन एमा अप्सन बीमा ओ सी डबल वन ओ आर अप्सन सीमा अप्सन डीमा ल विच ग्रुप विल एक्टिभेट बेन्जिन मस्ट विच ग्रुप विल एक्टिभेट ध्यान सुन विच ग्रुप विल एक्टिभेट बेन्जिन द मोस्ट आन्सर इज ए बुझ्यौ नि मैले ल यसको अर्डर भन्नु पऱ्यो भने अर्डर के होला भन त यो अर्डरमा यो ग्रुपलाई सबैलाई मैले बेन्जिनमा जोड दिएँ के अरे बेन्जिनलाई सबैले एक्टिभेट गर्छ त्यसको अर्डर भन्नु पर्यो के त्यसको अर्डर भन्नु पर्यो फटाफट भन अर्डर भन्नु पर्यो सबसे बढी ए होला त्यसपछि बी होला त्यसपछि सी होला त्यसपछि डी होला र तिमी एउटा रियाक्सन पढेको छौ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन मलाई भन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन इएसआर भन्छ कि सर्टकटमा इएसआर भनेको कुन कम्पाउन्डमा फास्ट हुन्छ भन कस्तो बेन्जिनमा फास्ट हुन्छ इएसआर भनेको हाइली एक्टिभेटेड बेन्जिनमा है
यदि यो बेन्जिनमा हैन यो बेन्जिनमा इलेक्ट्रोन क्लाउड धेरै छ भने इलेक्ट्रोन क्लाउड धेरै छ भने इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभिङ इलेक्ट्रोनले के गर्छ फास्ट अट्याक गर्छ के सो मलाई भन इलेक्ट्रोन डेन्सिटी बढी भएको यस इलेक्ट्रोन डेन्सिटी बढी भएको बेन्जिनमा इलेक्ट्रोन डेन्सिटी बढी भएको बेन्जिनमा के हुन्छ इएसआर के हुन्छ फास्ट हुन्छ ल मलाई भन यो चारवटै ग्रुपलाई मैले बेन्जिनसँग जोड दिएँ ल जोडिदेऊ न के फरक पर्छ यहाँ चारवटै ग्रुपलाई बेन्जिनसँग जोड दिए ल भन यहाँ ओएच ओहो यहाँ ओ सी डबल वन ओआर ल हेर ओहो ओहो सिएस थ्री यस मलाई भन यो चारवटा इक्जाम्पल दिए वान टू थ्री फोर ल भन कुन केसमा इएसआर फास्ट हुन्छ भन रेट अफ इएसआर फास्ट भन यस आन्सर इज फास्ट बिकज दिस रिङ इज हाइली हाइली एक्टिभेटेड यो हाइली एक्टिभेटेड हो कि ल भन मजा आयो भने यस गरिहाल फटाफट भनिहाल अहिलेसम्म गरेको नाटकहरू मजा आयो भने यस गरिहाल दिस इज टोटली नेपाल टाइप जति कन्टेन्ट पढाएँ नि मैले होइन दिस इज टोटली नेपाल टाइप मलाई भन त यो बेन्जिनमा मैले होइन बेन्जिनमा मैले क्लोरिन जोड दिएँ क्लोरिन जोड दिएँ टेल मी फटाफट बेन्जिनमा मैले क्लोरिन जोड दिएँ क्लोरिनले के गर्छ रिङबाट इलेक्ट्रोन तान्छ कि रिङमा इलेक्ट्रोन दिन्छ फटाफट भन रिङबाट इलेक्ट्रोन तान्छ कि रिङबाट इलेक्ट्रोन दिने हो कहाँ दिन्छ रिङबाट इलेक्ट्रोन तान्छ यो डिएक्टिभेटर हो नि त यो क्लोरिन भनेको त डिएक्टिभेटर भने होइन रिङबाट इलेक्ट्रोन तानिदिन्छ के सो मलाई भन बेन्जिनलाई एक्टिभेट गर्छ कि डिएक्टिभेट गर्छ भन्छ डिएक्टिभेट गर्छ बेन्जिनलाई के गर्छ भन डिएक्टिभेट फटाफट भन बेन्जिनलाई के गर्छ भन डिएक्टिभेट गर्छ तर मलाई भन त यो क्लोरिन भनेको अर्थोप्यारा डाइरेक्टर हो कि मेटा डाइरेक्टर हो आउने इन्कमिङ इलेक्ट्रोफाइललाई आउने इन्कमिङ इलेक्ट्रोफाइललाई कुन ठाउँमा डिरेक्सन दिन्छ भने ए मलाई भन त वाट डिन अर्थोप्यारा डाइरेक्टर थाहा छ अर्थोप्यारा डाइरेक्टरको मतलब के हो इन्कमिङ इलेक्ट्रोफाइललाई डिरेक्सन दिन्छ ए इलेक्ट्रोफाइल जा जा अर्थोमा जा ल जा जा प्यारामा जा यदि होइन बेन्जिनसँग जुन अट्याच भएको ग्रुप छ नि यो ग्रुप यदि यो ग्रुपले इन्कमिङ इलेक्ट्रोफाइललाई डिरेक्सन दिइरहेछ अर्थोमा जा प्यारामा जा भनिरहेछ भने यस्तो ग्रुपलाई हामी के भन्छौँ अर्थोप्यारा डाइरेक्टर भन्छौँ त्यसरी फाइनल कन्क्लुजन गरौँ एक मिनटमा कन्क्लुजन गरौँ फाइनल कन्क्लुजन गर्दैछु म एक मिनटमा फाइनल कन्क्लुजन गर्दैछु है ध्यान सुन के अरे अर्को फ्रेस पेजमा गर्दैछु कि सोधेर गरौँ च्याट गरेर गरौँ कुरा गरेर गरौँ बोल्न ल सुन्नुहोस् ल्याएर मलाई भन्नु अर्थोप्यारा डाइरेक्टर कसरी थाहा पाउने ओपी डाइरेक्टर क्वेसन्स खुब सोध्छ कि ओपी डाइरेक्टर केले के बुझ्ने हो प्लस एम ग्रुप अल्काइल ग्रुप अब यो नसोध यो प्लस एम ग्रुप भने के हो मैले पुरा डिटेल पढाइसकेको छु प्लस एम ग्रुप अल्काइल ग्रुप अर्थोप्यारा डाइरेक्टर एक कुरा सेकेन्ड पोइन्ट अल ओपी एक्टिभेटर एक्सेप्ट अल ओपी एक्टिभेटर एक्सेप्ट हेलोजन एन्ड एन डबल बन्ड ओ नाइट्रोसो एन डबल बन्ड हो यता मेटामा हो माइनस एम ग्रुप कमा सिसिएल थ्री कमा एनएच थ्री पोजिटिभ सो अल माइनस एम ग्रुप है थाहा छ मेटा के भन मेटा के हो अल मेटा ग्रुप्स होइन मेटा डाइरेक्टिङ ग्रुप्स आर डिएक्टिभेटर डिएक्ट नो एक्सेप्सन नट एक्सेप्सन कहीँ पनि छैन यस्तो तिमीले मेटा डाइरेक्टिङ ग्रुप भेटाउँदैनौ जसले के गर्छ त बेन्जिन रिङलाई के गर्छ भने एक्टिभेट गर्छ बुझिरहेछौ यति भएपछि पुगिहाल्यो नि हामीलाई अब हेर यो अर्थोप्यारा डाइरेक्टरको होइन एउटा हुन्छ हाइली एक्टिभेटर हुन्छ मोडरेटली एक्टिभेटर लिस्ट त्यस्तै यहाँ पनि लिस्ट हुन्छ कि हाइली डिएक्टिभेटर मोडरेटली डिएक्टिभेटर अनि लास्टमा के हुन्छ थाहा छ लिस्ट डिएक्टिभेटर र यहाँ थाहा छ हाइली एक्टिभेटरको लिस्टमा सबसे लास्टमा के पर्छ भने अल्काइल ग्रुप हाइली एक्टिभेटरको लास्टमा के पर्छ भने अल्काइल ग्रुप त्यस्तै थाहा छ डिएक्टिभेटरको लिस्ट डिएक्टिभेटरमा के पर्छ थाहा छ लिस्टमा के पर्छ थाहा छ हेलोजन के पर्छ लिस्ट डिएक्टिभेटर यो चार्ट
यो चार्ट हामी नेक्स्ट क्लासमा पढ्छौँ. त्यसपछि हामी के गर्छौँ थाहा छ, टन्नै क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ. त्यसपछि हामी यो टपिकलाई के गर्छौँ, एन्ड गरिदिन्छौँ. आजलाई हामी यति गर्छौँ. We are having too late. ल सबैलाई बाई बाई. जस बुझ्यो होला, मलाई यस्तो लागिरहेको छ पक्कै बुझ्यो होला. कोही छ एकजनालाई कसै कसैलाई के क्वेसन छ सोध्दा, एकजना कसैलाई के क्वेसन छ सोध्न पाइन्छ, एकजना है. छैन कसैलाई क्वेसन गएँ. ल आजलाई पेन्जल शिवाकोटीले अनम्युट गर भनेको छ. ल तिमीले यसको रेजोनेटिङ स्ट्रक्चर्स बनाउँदाखेरि यो OH ग्रुप हो. हजुरले त्यो कुन चाहिँ एउटा सिग्मा के थ्योरी भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँदैन, त्यो चाहिँदैन, त्यो चाहिने, त्यो चाहिने कुरोमा पर्दैन क्या. त्यही भएर हो, त्यो चाहिनेमा पर्दैन क्या. किनभने यो ग्रुपले जुन इलेक्ट्रोन सप्लाई गर्छ नि, इलेक्ट्रोन सप्लाई गर्दाखेरि त्यो इलेक्ट्रोन घुम्दै घुम्दै या त अर्थोमा जान्छ या त प्यारामा जान्छ, मेटामा जाँदै जाँदैन कि. त्यो मेटामा नजाने भएको कारणले हामीले चाहिँ के भन्छ, दिस इज अर्थो प्यारा डाइरेक्टर. ठिक छ. र तिमीले यहाँ होइन, यहाँ चाहिँ तिमीले यदि इलेक्ट्रोन तान्ने ग्रुप नाइट्रो ग्रुप लगायो भने यसले के गर्छ थाहा छ, चार्ज क्रिएट गर्छ. अर्थो र प्यारामा चार्ज क्रिएट गरिदिन्छ कि. सब इलेक्ट्रोफाइल थाहा छ, यो ग्रुपले, यो नाइट्रो ग्रुपले होइन, मेटामा इलेक्ट्रोन डेन्सिटी बढाएको होइन कि. नाइट्रोनले के गर्यो, अर्थो र प्यारा पोजिसनमा इलेक्ट्रोन डेन्सिटी घटाएको, जसको कारणले इन्कमिङ इलेक्ट्रोफाइलले के गर्छ, मेटामा गएर अट्याक गर्छ कि. तर यो जुन छ नि, यो ग्रुपले के गर्छ, अर्थो र प्यारामा इलेक्ट्रोन डेन्सिटी बढाएकै हो कि. त्यही भएर एन्ड मेटा पोजिसन इज अनइफेक्टेड. त्यही भएर इन्कमिङ इलेक्ट्रोफाइलले के गर्छ त, अर्थो र प्यारा पोजिसन गरेर के गर्छ, अट्याक गर्छ कि. मलाई एउटादेखि दुइटा क्लास अझ लिने देशमा होइन, त्यसपछि म तिमीलाई कमसेकम रेजोनेन्सको थाहा छ, यु विल बी सक्ड के. रेजोनेन्सको म 100+ क्वेसन बनाएर राखिरहेको छु तिमीलाई प्र्याक्टिस गराउनु लागि. 100+ क्वेसन एउटादेखि दुइटा क्लास अझ लिन देऊ मलाई, त्यसपछि हेर्नु क्वेसन्सहरू सब. तिमीहरूको बुकमा जुन छ नि, जुन बुकबाट बनाउनु मलाई बनाउनु क्या क्वेसन्सहरू, होइन इन्डियन बुक, चाइनिज बुक, नेपाली, तिम्रो काहीँ पनि क्वेसन प्रब्लम आउँदैन कि. एउटा लाइन चाहिँ याद राख्नु, कुन लाइन चाहिँ याद राख्नु भन्दाखेरि, बिकज अफ रेजोनेन्स होइन, डबल बन्डमा के आउँछ, सिङ्गल बन्ड क्यारेक्टर. सिङ्गल बन्डमा के आउँछ भने डबल बन्ड क्यारेक्टर. र मलाई भन, सिङ्गल बन्डमा डबल बन्ड क्यारेक्टर आउनु भन्नुको मतलब के हो, बन्ड लेन्थ घट्नु हो. डबल बन्डमा सिङ्गल बन्ड क्यारेक्टर आउनु भनेको मतलब बन्ड लेन्थ बढ्नु हो. सो मोर डबल बन्ड क्यारेक्टर भनेको मोर घट्नु हो के, र डबल बन्डमा मोर सिङ्गल बन्ड क्यारेक्टर आउनु भनेको मोर बढ्नु हो के. यो यति चाहिँ लाइन याद राख्यो भने तिमीलाई खतरा भन्दा खतरा क्वेसन गर्न सक्छौ. आजलाई यति गरौँ, सोले बा बाई. भोलि फेरि हाम्रो 10 बजे क्लास हुन्छ है. रियाक्सन मेकानिजम पनि पढाउनुहुन्छ, पढाउँछु रियाक्सन मेकानिजम पनि पढाउँछु, डोन्ट वरी. झन् पुरै डिटेलमा पढाउँछु रियाक्सन, एसएन1 एसएन2 ई1 ई2 सब पढाउँछु कि, डोन्ट वरी तिमीहरू.